एउटै कथा फरक पात्र। एउटै मान्छे फरक बनी जिन्दगीमा आइरहँदा मलाई एउटा कथा झैँ लाग्थ्यो। तर पात्र भने फरक फरक थियो। कहिले उनी फुल बनी आउँथिन् र जुन बनेर अस्ताउँथिन्, कहिले काँडा बनेर आउँथिन् र फुल बनेर छाउँथिन्। मैले बुझ्नै नसक्ने गरी फरक फरक परिस्थितिमा छुट्टै रूप लिएर आउँथिन् र जान्थिन् पनि। बस म यही मात्र बुझ्थेँ कि कथा एउटै थियो, पात्र मात्र फरक फरक। हामी बिचको सम्बन्ध भावनात्मक साथीको थियो। कहिले काहीँ रिसाए पनि आत्मीयता बढ्दथ्यो, किनकि अलिअलि माया पनि थियो। त्यही भएर म कहिलेकाहीँ उनको यादमा खड्काउने गर्छु र आज पनि खड्किरहेको छु। सायद उनको व्यथा पनि उही नै थियो कि मेरो यादमा पागल बनी कहिलेकाहीँ त संसार छोड्ने कुरा गर्ने। मसँगको एक एक पल बटुलेर जिन्दगीलाई जिउने गर्थिन्। त्यसैले त म पनि उनको अभावमा जिउँदै मर्दै जिन्दगीलाई पाएको छु। र त एउटै कथामा फरक फरक पात्र पनि उनी नै छाएकी छिन्।